दर्शकवृन्द नमस्कार, सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ, म शंकर मुक्तान। दर्शकवृन्द, राजधानीको महत्त्वपूर्ण र भीआईपी क्षेत्रमा पर्छ बालुवाटार क्षेत्र। तीनै क्षेत्र ललिता निवास प्रकरणले पछिल्लो चार वर्ष यता चर्चामा छ। प्रधानमन्त्री निवास वरपरको सरकारी जग्गा पटक पटक अतिक्रमण गरेर भूमाफियाहरूले किनबेच गरेपछि अहिले पनि यो ठाउँ चर्चामा छ। चर्चा हुनुको अर्को कारण हो त्यसमा संलग्न व्यक्तिहरू, राजनीतिक दलका शीर्ष नेतादेखि सरकारी निकायका विशिष्ट कर्मचारी समेतको संलग्नता। प्रजातन्त्र पुनःस्थापनादेखि नै भूमाफियाको आँखामा परेको यो जग्गा गणतन्त्र कालसम्म पनि जोगिएन। पूर्व उप प्रधानमन्त्रीदेखि बिचौलियाको नाइकेसम्म संलग्न ललिता निवास प्रकरणको अनियमितताको नालीबेली आजको निगरानीमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघमा ललिता निवास जग्गा प्रकरणमा उप प्रधानमन्त्रीदेखि बिचौलियाको नाइकेसम्मलाई बिगो दावी गर्दै भ्रष्टाचारको मुद्दा दायर गर्यो। 175 जना विरुद्ध विशेष अदालतमा दायर मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ। कोही आफै अदालतमा उपस्थित भएर धरटुईमा छुटे भने अझै कोही जेलमा छन्। यता ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि अनुसन्धान गरिरहेका छन्। झन्डै 400 जना विरुद्ध मुद्दा चलाउने निष्कर्षमा पुगेको सिआइबीले मुद्दाको हतम्या चकिनै लागेपछि बल्ल तातिएको छ। सिआइबीले मुख्य नायके दम्पतिलाई नै पक्राउ गरेपछि फेरि ललिता निवास जग्गा प्रकरण तातिएको जस्तो देखिएको छ। ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा 400 जना विरुद्ध मुद्दा चलाउने निष्कर्ष निकालेको प्रहरीले बल्ल मुख्य नायके भनेका मुख्य योजनाकारलाई पक्राउ गरेको छ। गत वर्ष करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बल्ल मुख्य योजनाकार भनेका रामकुमार सुवेदी र उनका पत्नी माधवी सुवेदीलाई पक्राउ गरेको हो। 2075 फागुन 28 मन्त्री परिषद बैठकको निर्देशन र 2076 फागुन 2 गते गृह मन्त्रालय अन्तर्गत समरजङ कम्पनीले दिएको ठगी र कृत्य सम्बन्धी जाहेरीका आधारमा अनुसन्धान गरेको सिआइबीले मुद्दाको हातम्या सकिनै लागेपछि पक्राउ गर्न थालेको हो। यस्तो छ, हामीले चाहिँ मुद्दा अगाडि बढेको छ, हामीले कानुनले तोकेको हदम्यादभित्र अनुसन्धान गरेर हामीले बुझाउनुको अर्को विकल्प हुँदैन, कानुनको हदम्यादभित्र अनुसन्धान गरेर जान्छ। प्रतिवादीको हकमा चाहिँ सबै प्रतिवादी पक्राउ परिसकेपछि मात्रै अनुसन्धान कम्प्लिट हुन्छ भन्ने हुँदैन। हामीले अनुसन्धानको आवश्यकता अनुसार थप व्यक्तिहरू पक्राउ पर्ला, अब त्यो अनुसन्धानको आवश्यकतामा भर पर्छ, तर सबै प्रतिवादीहरू पक्राउ पर्नै जरुरी नहुनसक्छ। अब अनुसन्धान भर्खर, अब भनौँ न, हामीले चाहिँ पक्राउ अनुमतिहरू लिएर अगाडि बढिरहेको अवस्था छ। यसको बारेमा चाहिँ पछि हामीले फर्दर कुरा गरौँला। ठगीको कसुरमा जाहेरी परेको 2 वर्षभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने कानुनी हदम्याद नजिकै गएपछि सिआइबीले सक्रिय बढाएको हो। करिब 3 वर्ष लगाएर तयार पारेका तथ्य प्रमाण सहितको छानबिनलाई अनुसन्धान प्रतिवेदनका रूपमा टुङ्गोमा पुर्याउन सिआइबीले आरोपित विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट अनुमति मागेको थियो। पहिलो चरणमा भूमाफिया र बिचौलिया किटान गरिएका 2 अभियुक्त र उनीहरूका पत्नी सहित 8 जना विरुद्ध पक्राउ पर्ची जारी गरिएको हो। अझै थप सिआइबीले निगरानीमा राखेको छ। सिआइबीले पक्राउ परेका मुख्य योजनाकार भनेका विरुद्ध लिखित सम्बन्धी कसुरमा मुद्दा चलाउने तयारी गरेको छ। केही व्यक्तिहरूको नाममा पक्राउ अनुमति जारी भएको छ, म ठ्याक्कै सङ्ख्या भन्न त्यति अहिले नहोला। अब हामीले अहिले 2 जना व्यक्तिलाई पक्राउ गरेको छौँ र यो 2 जना जुन हामीले भन्यौँ, यसमध्येको जुन रामकुमार सुवेदी भन्ने जो हाम्रो अहिले नियन्त्रणमा हुनुहुन्छ, उहाँ चाहिँ मुख्य योजनाकार मध्येकै हो भन्नलाई चाहिँ बिचौलिया भनेर न्युजहरूमा आइरहेको मैले पनि सुन्छु। तर यो घटनाक्रमको सुरुवातदेखि नै उहाँको सङ्लग्नता देखिन्छ र यो चाहिँ फरक फरक समयमा फरक फरक खालको भनौँ न, अब डकुमेन्टहरू गरेर विभिन्न कार्यालयहरूको चाहिँ भनौँ न मद्दत लिएर सरकारी जग्गाहरू हिनामिना भएको छ र उहाँको चाहिँ थ्रु आउट सुरुदेखि नै प्रत्येक केसमा चाहिँ सङ्लग्नता देखिन्छ र उहाँहरू मुख्य योजनाकार मध्येकै हो। पक्राउ परेका सुवेदी दम्पतिका नाममा बालुवाटारमा करिब 23 रोपनी जग्गा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 वर्ष अघि विशेष अदालतमा मुद्दा दायर गरेपछि दुवै फरार थिए। अख्तियारले 2076 माघ 22 माधवी विरुद्ध 91,20,000 बिगो र उनका पति रामकुमारलाई
52,51,40,000 रुपियाँ बिगो तथा दुवै जनाका नाममा भएको जग्गा जप्तको माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दा अझै पनि विचाराधीन छ। आरोपित भाग्ने आशंकामा अन्य प्रहरी युनिटको समेत सहयोगमा उनीहरूलाई सूक्ष्म निगरानी गरिरहेको सिआइबीले बताएको छ। कृत्य कसुरको अनुसन्धानमा कोही पक्राउ नपरे आरोपितलाई फरार सूचीमा राखेर प्रतिवेदनलाई अन्तिम रूप दिने सिआइबीको तयारी छ। त्यसो त सिआइबीलाई राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू बाहिर राखेर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउन दबाव परेको भने पनि त्यसो नभएको सिआइबीको भनाइ छ। अब अनुसन्धानमा चाहिँ जो जो मान्छेहरूको संलग्नता देखिन्छ, जो जो मान्छेहरूको बदनियत देखिन्छ र उहाँहरूको विरुद्ध आधार प्रमाणहरू देखिन्छ, उहाँहरू निश्चय पनि मुद्दाको प्रतिवादी त हुने कुरामा शङ्कै हुँदैन, होइन? त्यही भएर चाहिँ हामीले कुनै एउटा क्याटेगोरी भन्नभन्दा चाहिँ जो जो व्यक्तिहरू यो सिनमा आउँछ, जसको बदमासीमा अथवा सरकारी जग्गा हिनामिनामा संलग्नता देखिन्छ, उहाँहरू सबै अनुसन्धानको दायरामा आउँछ। यसमा चाहिँ कुनै भ्रम लिइराख्नु जरुरी देख्दिनँ म। ललिता निवासको करिब 136 रोपनी जग्गा हिनामिना प्रकरणमा कङ्ग्रेस नेता तथा उप प्रधानमन्त्री विजय कुमार गच्छेतार सहित करिब 400 जनालाई कृत्य गरेको कसुरमा प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने निष्कर्ष यसअघि नै सिआइबीले निकालेको थियो, तर दबावका कारण प्रक्रिया अघि बढेको थिएन। सिआइबीले अनुसन्धान भने 2076 वैशाखमै थालेको थियो। ललिता निवासको सरकारी जग्गा 2049, 2066, 2067 र 2069मा सरकारी कागजात कृत्य र जालसाजी गरेर भूमाफियाले हत्याएको अनुसन्धानबाट खुलेको थियो। जग्गा हत्याउन बिचौलिया बनेका मध्ये एक शुभकान्त ढकाल यही प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा पूर्वपक्षको क्रममा दिल्ली बजार कारागारमा छन्। उनकी पत्नी उमा कुमारी फरार छिन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजक रहेको छानबिन समितिको प्रतिवेदनका आधारमा मन्त्री परिषदले 2075 माघ 28 जग्गा हडप्नेमाथि अनुसन्धान गरी कारवाही अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिआइबीलाई पत्राचार गरेको थियो। अख्तियारले 1 वर्ष लामो अनुसन्धानपछि 65 जनालाई जग्गा फिर्ता प्रयोजन र 110 जनालाई बिगो कैद र जरिवाना माग सहितको प्रतिवादी बनाएर 2076 माघ 22 विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतमा यो मुद्दा विचाराधीन छ। सिआइबीले भने कानुनी हदम्याद गुर्जने मिति नजिकैपछि कृत्यमा संलग्नसँग अदालतबाट अनुमति लिएर पक्राउ गर्न थालेको हो। सिआइबीले मुख्य योजनाकार भनेका रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदीलाई पक्राउ गरेको हो। 2075 फागुन 28 मन्त्री परिषद बैठकको निर्देशन र 2076 फागुन 2 गृह मन्त्रालय अन्तर्गत समरजङ कम्पनीले दिएको ठगी र कृत्य सम्बन्धी जाहेरीका आधारमा अनुसन्धान गरेको सिआइबीले मुद्दाको हतमा सकिनै लागेपछि थप संलग्नलाई पक्राउ गर्न थालेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष भ्रष्टाचार गरेको आरोपमा 110 जनालाई र सरकारी जग्गा जफत गर्ने प्रयोजनका लागि 65 जनालाई प्रतिवादी बनाइएको थियो। विशेष अदालतमा विचाराधीन भ्रष्टाचार मुद्दा कहाँ पुग्यो प्रसङ्ग जोडेछ एकछिनको विश्राम पछि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अनियमिततामा संलग्न भएको आरोपमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेतार सहित 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा अझै पनि विचाराधीन अवस्थामा छ। यता दिल्ली बजार मालपोत कार्यालयले 65 जनाको नाममा रहेको जग्गा जफत गर्ने प्रक्रिया समेत थालेको थियो, तर अझैसम्म सरकारको नाममा जग्गा फिर्ता हुन सकेको छैन। ललिता निवास जग्गा प्रकरणमा गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 1,52,00,000 बढीको बिगो दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले 110 जना विरुद्ध बिगो दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा र अन्य 65 जना विरुद्ध जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको थियो। आयोगले 1 पूर्व उप प्रधानमन्त्री, 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको झनै 1 वर्ष पुग्न लागेको छ। अख्तियारले आफ्नै पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पनि प्रतिवादी बनाएको थियो। अख्तियारले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेतारदेखि बिचौलियासम्मलाई 20 अर्ब बिगो दावीसहित मुद्दा दायर गरेको थियो। ती मुद्दामा केही धरोटीमा छुटेका छन् भने कोही अझै अदालतमा हाजिर भएका छैनन्। विशेष अदालतका प्रवक्ता दिपेन्द्र नाथ योगीका अनुसार अहिलेसम्म 37 जनाले म्याद बुझे पनि हाजिर भएका छैनन्। 27 जनाको हकमा गोर्खापत्रमा सूचना जारी भए पनि उनीहरू हाजिर भएका छैनन्। त्यस्तै बाँकी 138 जना भने सम्पर्कमा आएका छन्। अनि हाम्रो 175 जना प्रतिवादीहरू मध्येमा हामी कहाँ अहिले रुजु हाजिर अवस्थामा 138 जना हुनुहुन्छ, अनि 37 जनाको हकमा रितपूर्वक म्याद तामेल गरियो,
म्याद तामिल गरेपछि त्यो तामिल भएको म्याद भित्र उहाँहरू उपस्थित हुनु भएन म्याद गुजारेर बस्नु भयो उहाँहरू त्यसपछि त्यो हामीले त्यसमध्येका पनि 27 जनाको भागमा गोरखा पत्रमा सूचना पनि प्रकाशित गरिसकेका छौँ र उहाँहरूको अब यहाँ हाजिर हुने अवधि सिधिसकेको छ त्यसपछि धेरै प्रतिवादी भएको कारणले क्षेत्र माघ 22मा दर्ता भए पनि हाम्रो यो सबैको यो रित पुर्याउनु पर्ने म्याद जारी हुनुपर्ने उहाँहरूले म्याद बुझ्नुपर्ने उहाँहरू हाजिर हुनुपर्ने कारणले गर्दाखेरि अलि ढिलो हुन गयो होइन यद्यपि हाम्रो आज अब यो मुद्दा मेच्योर भइसकेपछि बल्ल पेशी चढ्ने हो अब मुद्दा चाहिँ अब आज मेच्योर भयो यो पहिलो पेशी हो प्रमाणको गरेर पेशी आज हामी कहाँ पेशी छ यो आज हाम्रो सुनाइ पनि भइसकेको छ त्यही भएर 138 जनामध्ये शोभाकान्त ढकाल र दीप बस्नेतलाई थुनामा राख्ने आदेश दिएको थियो बस्नेत विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालत पुगेका थिए भने ढकाल अहिले पनि थुनामै छन् यो मध्येमा चाहिँ हजुरको एकजना हाम्रो यहाँबाट आदेश हुने बेलामा जस्तो शोभाकान्त ढकाल चाहिँ 77 माघ 28 गते यहाँ हाजिर हुनुभएको थियो उहाँलाई चाहिँ धरोट माघ भएन उहाँलाई थुनामै राखियो होइन उहाँ अहिलेसम्म पनि थुनामै हुनुहुन्छ यो 175 प्रतिवादीमध्ये शोभाकान्त ढकाल मात्रै एकजना थुनामा हुनुहुन्छ त्यस्तै दीप बस्नेत 77 मङ्सिर 28 गते यहाँ हाजिर हुनुभएको थियो उहाँलाई पनि थुनामा राख्ने आदेश भएको थियो त्यो आदेशको विरुद्धमा उहाँ सर्वोच्च अदालत जानुभएको थियो सर्वोच्च अदालतबाट सायद उहाँलाई धरोटी भयो जस्तो लाग्छ मलाई हजुरहरू त्यहाँ गएर अझ राम्रो होला अनि यसमा चाहिँ हाम्रो हाजिर भएका 138 प्रतिवादीहरूमध्ये कतिपयलाई साधारण तारिखमा राखेका छौँ हामीले थुन्सेको आदेश हुने क्रममा अनि कतिजनाको हकमा चाहिँ हजुरको खोजेको बखतमा अदालतमा उपस्थित हुने गरी हामीले छोडेका छौँ उहाँहरूलाई हामीले खोजेको बखतमा उहाँहरू उपस्थित हुने गरी र यहाँ थुन्सेको प्रयोजनको लागि इजलाससम्म चाहिँ पेस हुने हुँदा फेरि हाजिर हुनुभएका मध्ये यहाँबाट चाहिँ धरोडमा छोडिएको सबैभन्दा कम 20,000 धरोड माग भएको छ भने सबैभन्दा बढी चाहिँ मिनबहादुर गुरुङ 77 माघ 21 गते हाजिर हुनुभएको थियो 39,27,68,000 अभियोग माग दाबी थियो उहाँको हकमा उहाँको हकमा चाहिँ 2 करोड रुपियाँ धरोड माग भएको छ उहाँले 2 करोड रुपियाँ धरोड राखेर उहाँ चाहिँ पूर्वोच्चको लागि तारिखमा हुनुहुन्छ अनि तेह्रको हकमा भने अझै थुन्छेक बहस भए पनि अन्तिम फैसला हुन सकेको छैन हाल विशेष अदालतमा 6 जना न्यायाधीशको दरबन्दी भए पनि गत साउनबाट 2 जना मात्रै न्यायाधीशले दैनिक मुद्दादेखि बेन्चसम्म बस्नुपर्ने भएकाले ढिला भएको हो जसका कारण बाँकीको हकमा अन्तिम फैसलाको लागि अझै केही समय लाग्न सक्ने देखिएको छ हामी कहाँ अहिले 663 थान मुद्दा छन् विशेष अदालत ऐनले 2 इजलासको कल्पना गरेका छ हामी कहाँ साउनको महिनादेखि 2 जना मात्रै श्रीमानहरू हुनुहुन्छ मान्ने 4 जना मान्यज्यूहरू हुनुहुन्न 6 जनाले गर्ने काम 2 जनाले गर्नुभएको छ त्यो 2 जनाले गर्दाखेरि थुन्चेको क्रममा जो हाजिर हुन आउनुहुन्छ नि उहाँहरूको कामहरू पनि गर्नुपर्ने हुन्छ र नियमित पेशीको कामहरू पनि गर्नुपर्ने हुन्छ त्यही भएर अलि असजिलो छ अब श्रीमानहरूको पदपूर्ति भइ नसक्दा 2 बेन्च रन गर्न सक्ने अवस्था अहिले छैन अनि न्याय प्रशासन यो विशेष अदालत ऐनको दफा 6(2)मा चाहिँ त्यो व्यवस्था छ कि 2 जना 1 जना न्यायाधीशले थुन्चेक बाहेकको काम गर्न सक्ने अनि 2 जना न्यायाधीशले थुन्चेकसम्मको काम पनि गर्न सक्ने र प्लस मुद्दा पनि हेर्न सक्ने भन्ने त्यो कानुनी व्यवस्था भएको कारणले अहिले बेन्च रन भइरहेको छ तर अलि जटिल अवस्था छ श्रीमानहरू आइसक्नु भएपछि रेगुलर 2 बेन्च बस्यो भने थुन्चेकको कुरो पनि जान्छ रेगुलर पेशीमा रहेको मुद्दाहरू पनि जान्छ जस्तो आजै पनि हामी त्यहाँ अब हाजिर हुने मान्छेहरूलाई हामीले शुक्रबार लगेको छैनौँ र आजै पनि हामीसँग कति थान छ 13 थान मुद्दा पेशीमा छ होइन अब यस्तोमा कस्तो हुन्छ भने हाजिर हुन आउने मान्छेहरूलाई हामीले 10:15 आइपुग्नुहोस् भनेर भन्छौँ उहाँहरूको बयान गर्नुपर्ने हुन्छ अनि उहाँहरूको पनि वकिलहरूको कुराहरू सुन्नुपर्ने हुन्छ बेन्चले त्यसमा निर्णय गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ हाजिर हुने व्यक्तिलाई त हेर्नै पर्ने हुन्छ फेरि त्यो बेन्चले हेर्न भ्याएन भने उहाँहरूलाई फेरि थुनामा पठाउनु पर्ने हुन्छ त्यही भएर यो माननीयज्यूहरूको पदपूर्ति नभएको कारणले काम कारवाही अलि सुस्त भएको छ माननीयज्यूहरू आइपुग्नु भयो भने अङ्ग पुगेका मुद्दाहरू नियमित रूपमा 1 दिनमा 5-7 मुद्दाहरू जान्छन् ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्नहरूले 20,000 2 करोडसम्म धरोटी खुलाएको थियो जसमा सबैभन्दा बढी भाडभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 2 करोड बुझाएका छन् र त्यस्तै पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदारले 10,00,000 धरोटी बुझाएका थिए अख्तियारले 110 जना विरुद्ध भ्रष्टाचार र 65 जना विरुद्ध जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको थियो यो प्रक्रिया अन्तर्गत मालपोत कार्यालय दिल्ली बजारले जग्गा फिर्ता थालेको थियो मालपोत कार्यालय दिल्ली बजारले 49 जना संस्था तथा
व्यक्तिको नाम सहित तीन पुस्ते विवरण सार्वजनिक गर्दै जग्गा फिर्ताको प्रक्रिया थाले पनि अहिलेसम्म सरकारको नाममा जग्गा नामसरी हुन सकेको छैन। मार्फतले 49 व्यक्ति संस्थाको नाममा भएका जग्गा नेपाल सरकारको नाममा कायम गर्नु नपर्ने कुनै कारण भए आफ्नो भनाइ सबूत कागज प्रमाण सहित सूचना प्रकाशित भएको 21 दिन भित्र लिखित प्रतिक्रिया सहित उपस्थित हुन सूचनामा भनिएको थियो। तोकिएको समयमा सम्पर्कमा कारण सहित उपस्थित नभए सम्बन्धित व्यक्तिको नाममा रहेको जग्गा सरकारको नाममा कायम हुनेछ भन्दै 21 दिने सूचना जारी गरेको थियो। तर अझैसम्म जग्गा फिर्ता हुन सकेको छैन। ललिता निवासको 299 रोपनी मध्ये 136 रोपनी जग्गा अतिक्रमणमा परेको छ। ढिलीबजार मालपोत कार्यालयले बालुवाटार स्थित ललिता निवास क्याम्प क्षेत्र पर्ने 49 जनाको नाममा दर्ता भएको जग्गा 2077 चैत्र 20 आदेश अनुसार नेपाल सरकारको नाममा कायम गर्नुपर्ने उल्लेख गरेको थियो। सरकारको नाम कायम गर्नुपर्ने त्यो जग्गा फिर्ताका सम्बन्धमा म्याद सूचना घर दैलोमा बुझाउन जाँदा घर ठेगाना पत्ता नलागि म्याद तामेल हुन नसकेकाले तामेल गर्न गएका कर्मचारी फिर्ता भएको भन्दै 21 दिने सूचना जारी गर्दै दिल्ली बजार मालपोतले ललिता निवास जग्गा फिर्ता प्रक्रिया सुरु गरेको थियो। कसरी भएको थियो त ललिता निवासको जग्गा हिनामिना? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। केही वर्ष यता बालुवाटार भन्ने बित्तिकै बालुवाटार जग्गा प्रकरण ललिता निवास प्रकरणले बालुवाटार चर्चामा छ। तत्कालीन प्रधानमन्त्री भीम शमशेर जबहराले बालुवाटारमा निर्माण गरेर सन्तानलाई हस्तान्तरण गरेको दरबार र 299 रोपनी जग्गा रहेको कम्पाउन्ड क्षेत्र नै ललिता निवास हो। केही वर्ष यता बालुवाटार भन्ने बित्तिकै बालुवाटार जग्गा प्रकरण र ललिता निवास प्रकरणले बालुवाटार चर्चामा छ। के हो त ललिता निवास प्रकरण? को हुन् ललिता भन्ने बारे प्रश्न पार्नुपर्ने देखिन्छ। 1986 सालदेखि 89 सालसम्म प्रधानमन्त्री बनेका श्रीतिन महाराज भीम शमशेरले किनेको र पछि उनका शाखा सन्तानमा हस्तान्तरण हुँदै आएको बालुवाटारको 299 रोपनी जग्गा र त्यहाँ निर्मित दरबार आजभोलि ललिता निवास भनेर चर्चित छ। मालपोतको अभिलेख अनुसार उक्त जग्गा भीम शमशेरले 1988 सालमा खरिद गरेका हुन्। ललिता निवास भीम शमशेरले छोरा हिरण्य शमशेरलाई अंश दिए पछि हिरण्य शमशेरबाट उनका छोरा सुवर्ण शमशेरमा हस्तान्तरण भयो। सुवर्ण शमशेरले 2017 असार 29 गते श्रीमती श्वेत प्रभाका नाममा 58 रोपनी तथा 3 छोरा कनक कान्छन र रुक्म शमशेरलाई 57 रोपनीका दरले हालैको बकस पत्र गरिदिए। बाँकी 61 रोपनी 11 आना जग्गा आफ्नै नाममा राखे। यसबाहेक केही जग्गा बाटामा गयो। राजा महेन्द्रले 2017 पुस 1 गते प्रजातान्त्रिक सरकार भङ्ग गरी शासन सत्ता आफ्ना हातमा लिए। राजा महेन्द्रले भेटे जतिका कङ्ग्रेस नेतालाई नजरबन्द गरे। नेपाल छाडेर गएका नेताको सम्पत्ति जफत गरेर बदला लिने रणनीति लिए। त्यसै योजना अनुसार 2017 सालमै विशेष परिस्थिति ऐन ल्याए। उक्त ऐनमा राज्य विरुद्ध लागेका व्यक्तिको सम्पत्ति जफत गर्न सकिने व्यवस्था थियो। सरकारले त्यही ऐन अन्तर्गत ललिता निवासको सबै जग्गा रोक्का गर्यो। पछि 2018 सालमा सरकारले जग्गा प्राप्ति ऐन जारी गर्यो। त्यो ऐन अनुसार आवश्यक परे व्यक्तिको जग्गा मुआवजा दिएर अधिग्रहण गर्न सक्ने भयो। त्यति बेला ललिता निवास सहित काठमाडौँ उपत्यका 6 ठुला दरबार अधिग्रहण गरेर विभिन्न सरकारी निकाय स्थापना गरिएको थियो। सरकारले अधिग्रहण गरेपछि ललिता निवासको भवनमा नेपाल राष्ट्र बैंक बस्यो। जग्गामा प्रधानमन्त्री सभामुख र प्रधान न्यायाधीश निवास बने। त्यस यता ललिता निवासको जग्गा कहिले गुठीको नाममा त कहिले महीको नाममा ल्याउँदै भूमाफियाहरूले अनेक बहानामा ललिता निवासको सरकारी जग्गा हिनामिना सुरु भएको देखिन्छ। जुन कुरा अख्तियारको प्रतिवेदन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानले समेत पुष्टि गरेको थियो। पञ्चायत कालदेखि अहिलेसम्मको इतिहासलाई हेर्दा नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेता समेत रहेका सुवर्ण शमशेरदेखि अहिलेका नेताहरूसम्म चर्चामा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारको दावी अनुसार ती मध्ये 110 जना कुनै न कुनै रूपमा कसुरदार हुन् भने 65 जना जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएका थिए, जसमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई, एमाले नेता विष्णु पौडेलदेखि कङ्ग्रेस नेता विजय कुमार गच्छेतारसम्म उक्त प्रकरणमा मुछिएका थिए। बालुवाटार जग्गा प्रकरणमा धेरैको नाम जोडियो। एमालेका नेता विष्णु पौडेलको नाम जोडिए पनि पौडेल जोगिए। पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको टोलीले अनुसन्धान अघि बढाएदेखि उनको नाम बालुवाटार काण्डमा मुछिएको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा पौडेलका छोरा अर्थात् जग्गाधनी नवीन पौडेलको नाम परेन। ललिता निवास प्रकरणमा राजनीतिक नेतृत्व समेत जोडिएको थियो।
माधव कुमार नेपाल र बाबुराम भट्टराई नेतृत्वको सरकारको मन्त्री परिषदबाटै बिचौलियाको पक्षमा निर्णय गराएका थिए। अहिले सीआईबीले मुख्य नायकी भन्दै बिचौलियालाई पक्राउ त गरेको छ, तर सीआईबीको अनुसन्धान राजनीतिक नेतृत्वसम्म पुगेको छैन। हामी त यति भन्छौँ, ललिता निवासको जग्गा तत्काल सरकार माताहत ल्याएर भ्रष्टाचारमा संलग्नहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सक्नुपर्छ। हस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। हस् त, नमस्ते।